Namaste सबैजनालाई. Welcome to the 5th episode of Bujum Sessions. And on this episode, we are going on the road. बग्दै बुझौँ भनेको यो बाटो चाहिँ हो खोला जस्तै. अन्त हामीसित आज उपस्थित हुनुहुन्छ हाम्रो बडा भरत राई फ्रम आलुबारी फुलबारी बस्ती. एन्ड हामी अहिले we are honored to be in this place right now हैन. यो चाहिँ अब दार्जिलिङको फर्स्ट टीको स्याप्लिङ चाहिँ यहाँ रोपेको रहेछ. अनि त्यही अब यहाँको बस्तीको हिस्ट्री चाहिँ यसो बुझौँ भनेको बडासँग हैन. अन्त यहाँनिर चाहिँ फर्स्ट के भन्छ दार्जिलिङको फर्स्ट एक्सपेरिमेन्ट भएको थिएछ नि त खास चाहिँ टी चाहिँ रोप्नु लागि क्या. यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्नु लाग्यो बडा. फर्स्ट हो यो एक्सपेरिमेन्ट गरेर 1856 मा चाहिँ 1856 मा चाहिँ यहाँनिर स्ट्याब्लिस गरेको हो यो. त्यहाँदेखि अब प्लान्टेसनको लागि त टाइम लाग्यो होला किनभने अब त्यो फेरि म्याच्युर भएर आउनु त्यो गाछ सायद टाइम लाग्यो होला. तर 1856 मा चाहिँ यो गार्डन चाहिँ स्ट्याब्लिस गरेको फर्स्ट प्लान्टेसन चाहिँ हाम्रो यही नै हो आलुबारी टी स्टेट. यहाँ चाहिँ लाइक चाइनाबाटै लिएको यो चाहिँ चाइनाको बुसे हो. र यहाँको जुन जो ऊ छ नि यो गाछ जो छ यो चियाको गाछ यो चाहिँ सब चाइनिज बुस हो. अनि यहाँको यो चाइनिज बुसको चाहिँ यसको चाहिँ फ्लेभर राम्रो हुन्छ. त्यो एउटा असमिज गाछ हुन्छ ठुल्ठुलो चोकी प्लेन साइडमा अरू गाछ. तर यो जुन चाहिँ ऊ छ यो हाम्रो यहाँको आलुबारी टी स्टेटको जुन चाइनिज बुस छ उसको फ्लेभरै राम्रो हुन्छ. त्यसले गर्दाखेरि चाहिँ यहाँको एउटा गार्डनको पनि यहाँको पुरा भ्यालु थियो. अन्त यो जब रोपेको थिएन नि त्यति पहिला चाहिँ के थियो लाइक त्यो गार्डनमा चाहिँ जङ्गल सायद यो त अब हामीले भन्नु सकिँदैन. यो त आजभन्दा 150 वर्ष अघि कुरो हो होइन. तर सायद जङ्गलै थियो होला. अलिअलि आबादी थियो होला मान्छेहरू फटाफुटु थियो होला. यो चाहिँ खासमा जङ्गललाई चाहिँ 40% चाहिँ क्लियरेन्स गर्नु पर्यो होला. गर्नु पराएको रहेछ नि. ए अनि यो गाउँहरू पनि पहिलादेखिको हो. यो गाउँ त पछि बढ्दै जब गार्डन पनि भयो तब सायद त्यति बेला 1-2वटा घरमा पो त थियो होला. जब चाहिँ अब यो प्लान्टेसन सुरु भयो तब चाहिँ गाउँहरू पनि मान्छेहरू पनि बढ्दै गयो. त्यसो गर्दा गर्दा नै यो हुँदै बढ्दै गयो नि गाउँहरू. अहिले चाहिँ अन्त यहाँको भ्याल्यु कस्तो छ बडा चियाको? अहिले त अब त्यति साह्रो म पनि भनौँ हुन त अहिलेसम्म भ्यालु छ. तर त्यो त्यति साह्रो म किटान गरेर भन्न सक्दिनँ किनभने यो त अब गार्डनको जो छ जसले चाहिँ अब चलाउँदैछ अहिले जो छ यहाँको इन्चार्ज म्यानेजरहरू छ उहाँहरूले चाहिँ अब यसको भ्यालुएसन चाहिँ कस्तो छ त्यो त उहाँहरूले बताउनु सक्छ नि. म त अब भन्न सक्दिनँ कस्तो भ्यालुएसन छ हो कि होइन. उहाँहरूलाई चाहिँ सोध्यो भने चाहिँ उहाँहरूले चाहिँ यसको भ्यालुएसन चाहिँ बताउनु सक्छ गार्डन. यहाँबाट चाहिँ ह्याप्पी भ्याली राख्दो रहेछ नि त अहिले यो चाहिँ ह्याप्पी भ्याली लान्छ. सबभन्दा पहिला अब म पहिलादेखिको अलिकति म भनिदिन्छु ल. अब यो कमानलाई चाहिँ पहिलादेखि नै अब प्रायः लिजमा नै 20 इयर्सको लिज यस्तै केही अब लिजमै अब चलाउँदै आयो. र सबभन्दा पहिला यो पत्ती यहाँनिर फ्याक्ट्री थिएछ सायद 48देखि यता चाहिँ त्यो फ्याक्ट्री हटेर चाहिँ तल पान्दाम लग्यो. यहाँको पत्ती चाहिँ सबभन्दा पछि चाहिँ पहिला चाहिँ पान्दाममा लाँदै थियो. पान्दाम टी स्टेटमा यहाँको पत्ती. पछि चाहिँ अन्त अब पान्दामको बादमा चाहिँ फेरि सिङटम टी स्टेटले यसलाई लिजमा लिएको थियो. लिजमा लिँदाखेरि चाहिँ त्यहाँदेखि यो कमानलाई चाहिँ देखरेख चाहिँ सिङटम टी स्टेटले हेर्थ्यो. त्यो चाहिँ क्यामिली ग्रुप हो. सिङटमले हेर्दै थियो र 20 इयर्ससम्म चाहिँ उनीहरूको लिजमा हुँदाखेरि चाहिँ यो पत्ती चाहिँ सिङटममै जान्थ्यो. सिङटमबाट नै सबै यहाँको एडमिनिस्ट्रेसन नै सिङटमको थियो. अन्त पछि चाहिँ अब त्यसको बादमा चाहिँ मलाई थाहा छ 81देखि चाहिँ उनीहरूको लिज कम्प्लिट भइसकेपछि चाहिँ सिङटमको सकेपछि चाहिँ उसले लियो के अरे लेडेनला. तर पछि जान्नुमा आउँदाखेरि चाहिँ यो कमानको मालिक चाहिँ लेडेनला थिएछ हो. तर अब यो कमान लिजमा चलिरहेको रहेछ. खास प्रोप्राइटर चाहिँ को हो थाहा थिएन हो.
जब 81 चाहिँ जब उनीहरूको लिस्ट सकेर यो लेडेनलाले लियो तब चाहिँ थाहा भयो कि यो गार्डन चाहिँ लेडेनलाको थिएछ र त्यो लेडेनलाले पनि यसरी चलाउँदै अन्तिममा चाहिँ अहिले चाहिँ अब 5-6 वर्ष भयो होला बन्सल कम्पनीले चाहिँ यो कमानलाई किन्यो अब चाहिँ एकदमै किनेको यो चाहिँ अब एकदम प्योरली कहाँको बन्सल कम्पनी हो बन्सल कम्पनी यसको 15-16 कमान छ यसको ह्याप्पी भ्यालीको त मालिक हो ह्याप्पी भ्याली हो अहिले यो कमान किन्दाखेरि राँगेरुङलाई किन्यो पान्दाम किन्यो अनि उता रङबुकलाई अहिले झन्डै उसको 15-16 गार्डन होला र अबको यो कमानको एकदम अब मालिक चाहिँ बन्सल हो र चाहिँ अहिले बन्सलबाट नै यो सबै कुरो हेर्दैछ बन्सलबाट नै सब उनीहरूको हुन्छ म्यानेजर पनि सब डेली नै आइहाल्छ यहाँनिर ह्याप्पी भ्यालीबाट नै आउनुहुन्छ त्यो यो चाहिँ कमान चाहिँ त्यसले गर्दा पहिला चाहिँ लिजमै चलिरहेको कमानै हो यो कमान चाहिँ कहाँसम्म पुग्छ तल चाहिँ यो कमान त तल झन्डै तल खोला दरियाको छेउ भन्छ तल त थाहा छैन तल दरियाको खोलाको छेउछाउसम्मै पुग्छ नि त्यहाँदेखि यता पनि यसको एरिया त ठुलो छ नि एक्चुअली खासमा चाहिँ यो गार्डनको मैले जान्नुमा आउँदाखेरि चाहिँ फुल के अरे साइज चाहिँ 101 आइको थिएछ पहिला अब त्यसपछि त अब 101 बादमा चाहिँ अहिले हार्डली 55 एकड़ चाहिँ गार्डन होला बाँकी त जङ्गल पहिरो गएर के गरेर त्यसलाई 55 एकड़ चाहिँ मलाई जहाँसम्म थाहा छ यसमा चाहिँ उनीहरूको प्लान्टेसन हुन्छ अन्त यहाँनिर चाहिँ फर्स्टमा चाहिँ किन उयो गरेको रहेछ रोपेको अब त्यो चाहिँ अब उनीहरूले यो जग्गालाई नै अब सुइटेबल पायो सायद त्यो डाक्टर क्याम्बेलले नै गरेको हुनुपर्छ उसले नै लिएको हो यो यहाँनिर दार्जिलिङमा त चाइनाबाट बुस लिएर र यो एरियालाई चाहिँ उनीहरूले किन चाहिँ राम्रो देख्यो भने यसको घामको जो छ नि किरण चाहिँ फर्स्ट यहाँ पर्छ नि त फर्स्ट त्यो सनराइज फर्स्ट किरण परेको चाहिँ राम्रो भन्छ नि त घामको त्यसले गर्दाखेरि यो यसलाई सुइटेबल देख्दाखेरि चाहिँ उनीहरूले यहाँनिर चाहिँ सुरु गर्यो अब उनीहरूले एक्सपिरियन्स गर्यो कस्तो हुन्छ त्यो गर्दाखेरि चाहिँ अब अलिक राम्रो भयो देख्दाखेरि चाहिँ उनीहरूले यहाँ यो प्लान्टेसनमा यसलाई पनि बढाएर लग्यो साथसाथै त्यहाँदेखि यता फुपछिरिङ कमानहरू पनि सुरु गरिहाल्यो उनीहरूले यसको चाहिँ तर हाम्रो कमानको टीको भ्याल्यु जतिसुकै होस् तर हिस्टोरिकल भ्याल्यु चाहिँ धेरै छ नि त तर हामीलाई आज पहिला त यो टीको भ्याल्यु यसको थिएनै अहिले पनि छ सँगसँगैमा हिस्टोरिकल भ्याल्यु पनि परिवर्तनहरू चाहिँ कस्तो देख्नुभयो यहाँ अब लाइक पहिलादेखिको अहिले तक चाहिँ अब यसो हेर्दाखेरि पहिलाको भन्दा त अब धेरै नै चेन्जेस आइगएको छ नि अब पहिलाकोहरूको भन्दा स्ट्यान्डर्ड अफ लिभिङ भनौँ कि अरूको लेबरहरूको पनि अहिले त पहिलाको भन्दा त अलिक राम्रै नै छ अन्त यहाँ तल कमानमा काम गर्नुहुनेहरू चाहिँ यतैतिर बस्नुहुन्छ सबै यही एरिया नै हो यही एरिया हो यही एरिया नै अब हाम्रो चाहिँ यस्तो छ यहाँनिर गार्डन पनि छ यस्तो अब बस्ती पनि छ हो अब हाम्रो यो एरिया जो पर्छ यसलाई चाहिँ बस्ती भनिन्छ अब हाम्रो चाहिँ बस्ती हो खासमल हो अलिकति तल गयो भने फेरि गार्डनको पनि सम पोर्सन छ फेरि अलिकति हेऱ्यो भने फेरि बस्तीको पनि पोर्सन छ यो चाहिँ मिक्स छ अब अरू ठुल्ठुलो कमान चाहिँ के छ कम्प्लिटली त्यो चाहिँ कमान हो टी गार्डन भनिन्छ तर हाम्रोमा चाहिँ अब पहिलादेखि नै यो चाहिँ बस्ती पनि थियो त्यसले गर्दाखेरि चाहिँ त्यो बस्तीको मान्छे बस्ती नि भयो अब त्यो कति अब चाहिँ पहिला चाहिँ के गर्यो बस्तीको मानिसहरूको चाहिँ जमिन किनेर चाहिँ यहाँनिर लेबरको क्वार्टरहरू बनाइदिएको हो नि त नत्र अब खासमा यो चाहिँ पहिला बस्ती नै थियो तर अब बस्तीको अब कम्पनीहरूले अब बस्तीको जमिनहरू किनिकन क्वार्टर बनाइदियो चाहिँ अन्त गार्डनको एरियामा आइगयो नि त्यसले गर्दा चाहिँ यहाँ चाहिँ हामी के छौँ बस्ती र कमानको हामी मिक्स भएर बसेको छौँ हाइब्रिड तपाईँको यतै यही अहिले जहाँ बस्नुहुँदैछ नि पहिलादेखि त्यही हो पहिलादेखि ए
अन्त अरू लु सोधौँ हजुर जानेको मैले हो कथाहरू त्यो मैले भन्नुहोस् न। जानेको थिएँ हजुर त्यो चाहिँ मैले बताइदिएँ हो हजुर अब त्यो दिन बिहोन त म जानु सक्दिनँ हजुर। होइन नजाने कुर्ता भन्नु भएन हजुर। पिरेको पछि अरूले पनि हेरिरहेको हुन्छ यसले त हावा पिर्यो भन्ला यताको यसो कथाहरू के घटनाहरू अरू घटनाहरू त अब के छ यहाँको घटनाहरू त अहिले के हो त्यस्तो घटनाहरू घटेको छैन राम्रै नै छ यहाँको होइन होइन लाइक अब पहिलानिर यहाँनिर जलेको थियो अरे नि है बडा त्यो फ्याक्ट्री चाहिँ यहाँनिर होइन फ्याक्ट्री जलेको होइन त्यो फ्याक्ट्रीलाई चाहिँ सिफ्ट गरेको हो ए जलेको थिएन यहाँको फ्याक्ट्री चाहिँ यो चाहिँ यहाँको फ्याक्ट्री चाहिँ सिफ्ट गरेर तल पान्दाममा लग्यो यहाँको जो जति पनि मेसिनहरू थियो सब पान्दाममा लगेको हो नि त ए जलेको होइन ए त्यसो भने मिथ बस्ट भयो अनि जलेको भन्थ्यो होइन जलेको होइन यसलाई चाहिँ सिफ्ट त्यस्तो गरेर सुनेको लग्यो तल लगेको यहाँ सामानहरू चाहिँ यो फुलबारी यसको तल गाउँलाई चाहिँ के भन्छ अब हामी यो गाउँलाई चाहिँ फुलबारीमा हो हुन त आलुबारी टी स्टेट हो मौजा चाहिँ अब के हुन्छ आलुबारी टी स्टेट मौजामा आउँछ नि त हो तर अब हामी चाहिँ अब आलुबारी फुलबारी बस्ती भन्छौँ अब हाम्रो यो गाउँदेखि अहिले तल जान्छ हो त्यहाँदेखि त्यो तलको जग्गा चाहिँ गुदाम हो नि उहिले त्यहाँ चाहिँ फ्याक्ट्री थियो अन्त त्यहाँदेखि ओह्रालोकोलाई चाहिँ लोवर आलुबारी भन्छ ए अर्को आलुबारी चाहिँ माथि पनि जान्छ तलकोलाई लोवर आलुबारी यहाँ माथिको त आलुबारी गुम्बा गाउँ भइहाल्छ गुम्बा यो गुम्बा पनि सबभन्दा ओल्डेस्ट ओल्डेस्ट हो यो पनि 100 इयर्स ज्यादा भयो माकदुक दार्जिलिङको ओल्डेस्ट यल्मोहरूको गुम्बा हो दार्जिलिङको ओल्डेस्ट त दार्जिलिङको ओल्डेस्ट थियो यो यहाँ यो नै होला माग्दोको होला ए अब पनि मिस्टिरियस छ यसको कथाहरू पनि त्यहाँ अन्त बडाले चाहिँ आफ्नो लाइफमा कस्तो खालके चेन्जेसहरू देख्नुभयो अब समय अनुसार हुन्छ नि गाउँ बस्तीमा तपाईँको पर्सपेक्टिभमा अब अरूको त लाइफस्टाइल चेन्ज भयो तर आफ्नो यता छेउछाउको सबै गाउँको? कुराहरू हजुर अब पहिलाको हेरेर हो अब हाम्रो समयमा कस्तो थियो त्यो समय अब हुनु त अब त्यो समय बिहे के अरे फर्केर त आउँदैन हजुर हो अब हामी चाहिँ अब त्यो टाइममा चाहिँ कस्तो थियो भनेदेखिलाई चाहिँ अलिकति अब अलिकति उमा जाउँ न है सिनियरहरूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भनेदेखिलाई नि अहिले फेरि मलाई एफेक्ट पर्ला है हाल्नु पर्दैन सिनियरहरूलाई देख्दा चाहिँ हामी एउटा त्यो रेस्पेक्ट भन्ने कुरो थियो नि त हो हजुर त्यो थियो तर आजकल चाहिँ अलिकति हुन त अब एजुकेसन ज्यादा भएर पनि हो कि हजुर के हो या घरबाट खुल्ला छोडेर हो कि अलिकति क्या त्यो पहिलाको जस्तो जुन हामीले अनुभव गरेको थियौँ नि त्यो अनुभव चाहिँ अहिलेको कतिजना नानीहरूमा चाहिँ हामी पाउँदैनौँ क्या अलिक नटेर्ने अब भनौँ न अब त्यो अब गाउँ थौलो होला सायद हजुर अहिले अलिकति ड्यु रेस्पेक्ट भन्ने कुरो चाहिँ म अलिकति कति चाहिँ देखिँदैन है त्यो चाहिँ एउटा त्यस्तो लाग्छ मलाई चाहिँ हो र बाँकी अरू त होइन नत्र त ठिकै नै छ हजुर त्यति बेला चाहिँ कति सालदेखि स्कुल जान्थ्यो अरे बडा अब पहिला त स्कुल त भनौँ भने त 5 वर्ष 6 वर्षदेखि मात्रै स्कुल पढाउँथ्यो नि त ए हो हजुर त्यति बेला अहिलेको जस्तो गाइड थिएन गर्नु पर्थेन अब उमेर अलिक उमेर पुगेरै त पठाउँथ्यो नि त हजुर अन्त झोला बेला पठाइदियो हजुर त्यो थियो हो त्यति बेला अब पपुलेसन पनि कम्ती अहिलेको जस्तो गाडीहरूको डर पनि थिएन भिडभाड थिएन त्यसले गर्दा जाँदा पनि डर थिएन नि त हजुर जानु सक्थ्यो गयो भनेर हो तर अहिले त एक्लै नानीहरूलाई छोड्नु पनि अहिले त फेरि नानीहरू 3 वर्ष लाग्ने दिन स्कुल पठाइहाल्छ अब उनीहरूलाई त गाइड गर्नै पर्यो फेरि त्यही माथि भिड अहिले त गाडी चल्छ यतिकै हो अनि त्यसले गर्दाखेरि त जोगाउनै पऱ्यो नि त नानीहरूलाई त्यो छ अहिले चाहिँ पहिला चाहिँ अहिले चाहिँ किन पपुलेसन ज्यादा भयो नि त पपुलेसन मात्र होइन अब गाडी घोडाहरू एकदमै ज्यादा भइगयो नि त अब हिँड्ने बाटो त छैन हो अहिले त ठुलै मान्छे जोगिनु साह्रो पर्छ होइन हजुर अन्त मसिनो नानीहरू त त्यसले गर्दा उनीहरूलाई गाइड गर्नै पऱ्यो अहिले चाहिँ त्यो स्थिति छ है अहिले यहाँ गाउँबाट चाहिँ कहाँ जान्छ उयो पढ्नुहरू चाहिँ स्कुल यहाँ त सबै बजारै हो बजारकै बजारै यहाँ त अब हाम्रो यो जग्गा त एकदमै राम्रो जग्गा पो छ त ठिकै हजुर एकदम ठिकै छ हो अब यहाँको मान्छेहरू के अरे पढ्नुको लागि टाढो जानु परेन हिँडेर जानु पऱ्यो सक्छ यहाँको लागि एउटा के सुविधा छ
हस्पिटल पनि नजिकै हो सबै कुरो यहाँनिर यतिको चाहिँ ठिक्कै जग्गा छ क्या यहाँनिर चाहिँ अब बाहिरको त टाढो आएर त किरायमा बस्नु पर्यो घर खोज्नु पर्यो हो त्यो समस्या चाहिँ यहाँ छैन हाम्रो यो गाउँकोलाई चाहिँ धेरै नै सुविस्ता छ अन्त बडा अब हामी त अहिलेको नानीहरूले त अब फोन चलाउँछ टिभी हेर्छ होइन अहिले टाइममा स्पेन्ड गर्नु टाइम तपाईँहरूले चाहिँ के गर्नुहुन्थ्यो टाइम समय बिताउनु सानो हुँदाखेरि ठुलो हामी त सानो हुँदा त खेल्नै मात्र हामी त जङ्गलतिर मात्र हुन्थ्यौँ हो जङ्गलतिर गयो किन फुटबलहरू खेले केही न गेम त गेम हामी जङ्गलतिरै हुन्थ्यौँ क्याटिसले हिँड्यो चरा माऱ्यो अनि त्यसै टाइम पास हुन्थ्यो हाम्रो चाहिँ अब अहिले त सबै कुरो साधन छ नि त होइन अहिले त सब कुरोको साधन छ सुविधा छ त्यसले गर्दाखेरि चाहिँ एउटा के छ भने नि अहिलेको नानीहरू फेरि त्यति साह्रो स्ट्रङ हुँदैन फिजिकल्ली त्यति साह्रो स्ट्रङ हुँदैन नि फेरि पढ्छ बट्टा हुँदैन किन उनीहरूले त खेल्दैन फिजिकल एक्सर्साइज भन्ने कुरो त गर्दैन हो अब यो हेऱ्यो बस्यो तिमै अन्त टाइम बित्छ हो क्या खाएकोहरू पनि पच्दैन हो नि हो क्या पच्दैन नि कहाँ अब हामी त खेल्थ्यौँ मकै भुटेकोहरू खायो हिँड्यो खाली कुट्टा खेल्यो त्यसले गर्दाखेरि चाहिँ ऊ हुन्थ्यो नि त समय हामीले चाहिँ त्यसरी बिताउँथ्यौँ अब तर अब समयको अब अनुसार अब परिवर्तन हुँदै जाँदा त्यो अनुसारै चल्नु पनि पऱ्यो नि त अब अहिले त घरलाई फेरि गएर जङ्गलमा गएर गएर खेल भन्नु भएन यो नि हो कि जस्तो समय हुन्छ त्यो समयको अनुसारै हामी चल्दै नै जाने लाइफलाई चाहिँ त्यसरी नै हामीले बिताउँदै जानुपर्छ नि त त्यसरी नै सङ्घर्ष गर्दै गर्दै जानु पऱ्यो नि अब पहिलाको कुरोलाई सम्झेर त भएन अब जो हुँदै जान्छ त्यो कुरोलाई चाहिँ कसरी हुन्छ राम्रो हुन्छ त्यो गर्दै जानुपर्छ बित्यो अब सो पहिलाको जो समय बित्यो अब त्यो फर्केर आउने पनि होइन तर अब एट प्रेजेन्टलाई चाहिँ हामीले सँगालेर जानुपर्छ त्यही हो हजुर अन्त पहिला तपाईँहरूले बोदेलहरू पनि मान्नुहुन्थ्यो है कि मारे नै हामीले चाहिँ होइन तर सिकारी खेल्नेहरू अब हामी चाहिँ बन्देल मृग मार्ने त होइन हामी तर उहिलेकोहरूले चाहिँ अब हामीभन्दा ठुलो पुर्खा हाम्रो उयोहरूले चाहिँ ऊ शिकार खेल्नु जाँदा उनीहरूले बन्देल पनि मारेकै हुन्छ मृग पनि मार्ने नै हो शिकार त खेल्ने नै हो नि पहिलाकोहरू अब अहिले पो फरेस्ट एक्टले गर्दाखेरि ब्यान्ड भयो हो नत्र त अहिले पनि खेल्थ्यो होला नि सायद तिमीहरू पनि जान्थ्यो होला खेल्नु त्यस्तो केही छैन अब त फरेस्टले फेरि अहिले पनि आउँछ नि है बडा तर आउँछ नि बजारहरू आउँछ तल अहिले बस्तीकोहरूले ऊ गर्नु छोडिदियो खेतीपाती गर्नु पनि छोडिदिइसक्यो बन्देल आएर केही राखिदिँदैन बाँदर आउँछ चितुवा आउँछ चितुवा यहाँनिर पनि चितुवा यहाँ चाहिँ आउँछ यहाँ तल यति आउँछ कुकुरहरू लगिदिन्छ अब फेरि जङ्गल छैन नि त पहिला पुरा जङ्गल थियो जङ्गल मासिन्छ पहिला त उनीहरू सब जङ्गलमा उनीहरूले खानेकुरो उनीहरूको उतै पाउँथ्यो अब छैन बन्देलहरूको पनि अन्त गाउँ पसे गाउँमै त पाउँछ नि त सबै कुरो त्यसले गर्दाखेरि तलतिरकोले पनि त प्राय गर्नु छोडिसक्यो उनीहरूले चाहिँ अहिले के गर्नुहुन्छ अलिअलि गर्नुहुन्छ अलिअलि गर्छ खेती अब चाहिँदो गाईहरू पाल्छ म्याक्सिमम् तलकोहरू उनीहरू शेर्पाहरू छ साइडमा उनीहरू सबै उता सपुर जान्छ उनीहरू त्यही ट्रेकिङ जान्छ उनीहरू त्यहाँ पनि जानुपर्छ यसो कथाहरू म्याक्सिमम् क्लाइम्बर्स यहाँ छ नि यो एरियामा लम्बडाँडा यही मुनि लम्बडाँडा यहाँ पनि यहाँनिर चाहिँ शेर्पा हुनै छ गाउँै छ सबै त्यो सबैजना ट्रेकर्सहरू हो एभरेस्टहरू है यहाँ कति चढेको चढ्ने लम्बडाँडामा छ हजुर अन्त बडा यहाँदेखि चौरस्तासम्म पहिला डल्लै जङ्गल थियो अरे पहिला त अब मैले चाहिँ अब देख्दा त्यति अब हामीले देख्दा त्यस्तो जङ्गल चाहिँ थिएन अब हामी जाँदाखेरि चाहिँ त्यस्तो जङ्गल थिएन नि त्यो हो तर यो पाखा चाहिँ हामी जाँदाखेरि चुङचुङ पाखा गणेश ग्रामहरू चाहिँ घरहरू चाहिँ थिएन फटाक पुटुक चाहिँ हट्थ्यो अहिले यत्रो बाक्लो नै थिएन अहिले सविता नानाहरूले बनाएको घरहरू छैन जग्गा त्यो सब खाली हो त्यो एरिया नै यहाँदेखिको लिएर पर 1400सम्मै खाली एरिया हो नि त अब त्यो बाटो मुनि चौरस्ता अब तेर्सो जाँदाखेरि कस्तो बिल्डिङ छ त
त्यो सब खाली जग्गा हो हजुर है त्यो सब खाली जग्गाहरू अनि को अब बिल्डिङ बनेर हो न त सब खाली जग्गाहरू हो हजुर अन्त यहाँनिर चाहिँ रोड चाहिँ थियो बडा पहिला रोड त पहिल्यैदेखि हो नि यो हाम्रो चाहिँ हामी जुन फुलबारी आउँदैछ नि यो चाहिँ सानो गोरेटी जस्तो मात्रै थिएछ यसलाई पछि बढाउँदै गरेर चाहिँ अहिले चाहिँ अब हाम्रो टाइममा चाहिँ गाडी हिँड्ने भयो हो त्यो माथिको जुन बाटो छ नि त्यो चाहिँ एकदमै पहिलादेखि नै हो त्यो चाहिँ पहिला चाहिँ त्यसलाई चाहिँ ऊ भन्थ्यो कलकत्ता रोड कलकत्ता रोड भन्थ्यो यो बाटोलाई यो बाटोको नाम चाहिँ खास कलकत्ता रोड हो घोडा मात्रै चलाउँथ्यो जब तेन्जिङले हिमाल चढ्यो अँ, तब चाहिँ तेन्जिङको नाममा चाहिँ तेन्जिङ नर्गे रोड भनेर यो बाटोको नाम राखेको अन्त यो चाहिँ पिच होइन यो चाहिँ यहाँ चाहिँ घोडा मात्र चढाउँथ्यो पहिला ब्रिटिसहरू हुँदाखेरि चाहिँ गभर्नरहरू त्यो अब लाट साहेब भन्थे चाहिँ उनीहरूको चाहिँ बिहान यो मर्निङ वाक हो घोडामा चढेर आएछ त्यो पर जोरबङ्गलासम्म जोरबङ्गला ब्याक रातो कलकत्ता रोड कलकत्ता रोड। किन भने कलकत्ता अब नामै त्यसको कलकत्ताको सायद कन्ट्र्याक्टरले बनाइदियो होला नामै अन्त कलकत्ता ए यहाँ चाहिँ किन नाम बडा फुलबारी बस्तीको नाम चाहिँ यो फुलबारी चाहिँ यसरी राखेको भन्छ कि यहाँ प्रायः एकदम पुरै फुलै अब चाँक गुराँस लटरमै फुल्थ्यो अरे यहाँनिर हो लटरमा फुल्दाखेरि चाहिँ त्यसले गर्दाखेरि यो गाउँको नाम चाहिँ फुलबारी यहाँ माटो पनि राम्रो छ होला नि त है माटो यहाँको राम्रै छ आलुबारीमा चाहिँ आलु फलेको अब के राखेर चाहिँ राखेको हो त्यही होला हुनसक्छ आलुमा त फल्थ्यो खान्थ्यो होला हौ होइन फल्दैन नि फल्थेन फल्दै पक्का फल्थ्यो अहिले पनि यो माथि आलुबारी हजुर। पुरै आलु फल्ने नै हो यो हाम्रो गाउँ हेर पुरा आलु फल्ने नै हो त्यही कारण नै होला नि आलुबारी अब त्यो उहिलेको मान्छेहरूले त्यही हो नि यस्तो हेऱ्यो के गर्यो यसको नाम यो राखौँ सिधै सजिलो उनीहरूलाई पनि ज्यादा नसोची है त्यस्तो हो नि त। आलुबारी अब यसको लिखित ऊ त केही छैन हो तर अब एउटा भरमा ल्याइदियो उनीहरूले राख्यो अन्त त्यो नामै अन्त पछि गयो नि गणेश ग्राममा चाहिँ के भइदिएछ त्यो चाहिँ हामी थाहा छ त्यो चाहिँ गणेश ग्राममा बस्नेलाई पनि सोध्नु पऱ्यो त्यो त नजिक पर्छ अब सोध्नुपर्छ होइन अँ, त्यो गणेश ग्राममै पर्छ जस्तो अँ, अन्त त्यही त गणेश ग्राममै पर्छ त्यही गणेश त हामीलाई ग्राममा थाहै छैन नि त अब त्यता छेउलाई सोध्नु नि किन चाहिँ राख्यो त्यो गणेश पनि ग्राम सोध्नुपर्छ भनेर त्यस्तो मलाई थाहा छ भनिदिएको मेरो करोडको यहाँ चाहिँ फर्स्ट लाइक कोहरू बस्थ्यो यो गाउँमा चाहिँ बासिन्दाहरू बासिन्दा अब यहाँको बासिन्दाहरू त अब के भन्नु सकिन्छ सबभन्दा पुरानो त अब बासिन्दामा चाहिँ अब यहाँ नरेन बडाको बडा थिएन नरेन बडाको बाजेहरू हजुर उनीहरू चाहिँ अब फर्स्ट वर्ल्ड वार सकिकन आएर सेटल भएको उनीहरू यहाँ वार भेट्रेन वारभित्र कहाँ कुन चाहिँ वार यो घर यो अहिले अघि त्यहाँ ट्राई गरेको थिएँ नि त्यो घरको बाजे चाहिँ कहाँ वार खेल्नु भएको उनीहरू त अब उनीहरू फर्स्ट वर्ल्ड वारको ए अन्त त्यो 1900 के अरे 9 देखि 14सम्मको लडाइँ हो त्यो टाइममा चाहिँ उहाँहरू लड्नु भएको नि त तर उहाँ एउटा सेटल हुनुभएको यहाँ पुरानो सबभन्दा उहाँहरू भयो हो तल बस्तीमा पनि थियो उहाँहरू बित्नुभयो वार भेटरेनहरू थियो पनि फर्स्ट वर्ल्ड वारको वार भेट्रेन पुरा छ होला है यहाँतिर है यहाँ त छ यहाँनिर अहिले तर बित्नु भयो सबै सबै बितिन्यो अब त्यो कहाँ बाँच्छ फर्स्ट वर्ल्ड वारको अन्त उनीहरू 1889 1890को जन्म भएकोहरू अन्त कहाँ अहिले बाँच्छ र पनि त उनीहरूको एज थियो माथिको थियो 87 88 को एज 90तिर खस्यो उमेर त लिएरै आएको थियो नि त यो गाउँको बस्ने पुरानो प्रायः धेरै खसिसके छैन नि पुरानो त अब एकदम पहिलाको छैन सकिसक्यो नि यहाँ त्यो बडाको साथीभाइहरू चाहिँ यहाँ मेरो साथीभाइहरू त यहाँनिर चाहिँ अब मसँगैको त मेरो समकालीनहरू चाहिँ को छ 2 जना त छ ए दुईजना हुन्छ अँ, पहिला त थुप्रै थियो होला थियो यहाँनिर मेरो साथीहरू
अब त्यो साथी मेरो साथीहरू पनि प्रायः बितिसकिहाल्यो हो अब साथीको हैसियतमा भने पर मामा पनि हो बेबे बेबे अब चाहिने त मामा हो र साथी नै भनौँ हाम्रो एउटै दौतरी हो अब ए अरू थियो साथीहरू अब यहाँ छैन अब स्कुलको साथीहरू चाहिँ स्कुल साथीहरू पनि फटाकफुटुक मात्रै छ कता पढ्नु भयो तपाईँहरूको टाइममा चाहिँ म त टर्मुल पढेँ नि टर्नु टर्मुल बडालाई चाहिँ अब हामीले किन बिर्सेको या नखोजेको जस्तो लाग्छ यस्तो कुराहरू हुन्छ नि पहिलाको तपाईँको हिसाबमा चाहिँ होइन अब चाहिँ यस्तो भने त पहिलाकोहरूले यो कुरोमा त्यति साह्रो अब ध्यान पनि दिँदैन थिएन अब अहिले चाहिँ तिमीहरूको यो यस्तो जेनेरेसन आएको छ कि त्यो जेनेरेसनले चाहिँ सोध्छन् यहाँ खोज्दै नै अब हो त्यो बितेको कस्तो थियो के थियो त्यो कुरो चाहिँ खोज्दै ल्याउँदैछ नि त त्यही हो तिमीहरूले पनि यसरी नै खोज्दै आउँदैछौ अब यो कुरो चाहिँ एउटा के हुन्छ रेकर्ड भएर बस्यो नि त याद भयो त तिमीहरूलाई पनि थाहा हुन्छ त्यहाँदेखि पछिकोहरूले हेर्दाखेरि चाहिँ उनीहरूले बुझ्दै चाल पाउँछ हो अब पहिला हाम्रोमा त त्यो थिएन नि त अब एक लगनी गऱ्यो खायो बस्यो हो तर अब अहिलेकोमा त अब धेरै सोच धेरै डिफर आइसकेको छ नि त हो एजुकेसन पनि एकदमै उभएर बास गरेर गयो अब पहिला त के थियो त्यही एउटा किताब पढ्यो उ गर त्यति छ अब अहिले त एजुकेसन भन्ने कुरो त एकदमै एक्सप्यान्ड भएर गएको छ नि त होइन त्यो एउटा सिधै किताबमा मात्र त ऊ छैन नि त अब त अहिले त के छ पढ्दै जाँदाखेरि त्यसलाई अब कता अब के हो त्यो कुरो सोच्दै जान्छ नि त त्यो पहिला हाम्रोमा त के थियो नि पढ पास भयो त्यो थियो नि त अब हो फेरि हाम्रोमा त्यो टाइममा साधनहरू पनि थिएन र अहिले चाहिँ के भयो अब जस्तै अब तिमीहरूले अब गर्दै आयो अब तिमीहरूको अर्को साथीहरूले मुनिकोहरूले पनि यसरी नै सिक्दै आयो तिमीहरूकोबाट सिक्छ नि त हो यसो गर्दा चाहिँ यो कुरोहरू चाहिँ यसरी बढ्दै जान्छ नि त हाम्रो अब यो हाम्रो पहिलातिर त यस्तो गफहरू पनि निकै हुन्थ्यो नि त अहिले त त्यो हराउँदै गएको छ नि त यस्तो अब कसैकोमा समय छैन हो अब अहिले त लाइफै एकदमै बिजी छ नि त एउटाले एउटासँग बात मार्ने समय पनि छैन सबैको आफ्नो आफ्नै धुन छ नि त हो त्यसले गर्दाखेरि पनि अन्त आपसमा बसेर बात मार्ने समय नै हुँदैन अब यस्तो चाहिँ घरकै परिवार पनि कोही बेला समय हुँदैन अझै हामी त के छौँ एउटा सानो सहरमा सानो गाउँ बसेको छौँ र यसरी भेटेर बातमा घर परिवार पनि बात मार्छौँ होइन तर अब ठुल्ठुलो सिटी हो भने त घरकै मान्छे भेटै त हुँदैन होला बिजी त तर हामीलाई त जे भन्छ ह्याप्पी हाम्रो लाइफ चाहिँ नि गाउँ बस्ती सानोमै राम्रो है बेस्ट बेस्ट एकदमै बिजी त तर तपाईँहरू पनि हुनुहुन्थ्यो होला नि होइन किनभने तपाईँहरू त अब खेती पनि गर्नु पर्यो अब गाई पाल्नेहरूले घाँस पनि काट्नु पर्यो दिनभरि नै बिजी हुन्छ बिजी हुन्छ र पनि त एउटा समय चाहिँ हुन्छ घरको परिवारसँग बात मार्ने समय हुन्थ्यो अब बेलुका त कहीँ जाँदैन नि तर अहिले त बेलुका त माने बेलुकै भएर अब काममै बिजी भइरहेको हुन्छ त्यो टाइममा त बेलुका छैन बेलुका त कमसेकम एटलिस्ट रेस्ट त गर्छ नि त होइन तल बारी गयो भने त सबै हुन्थ्यो होला नि त बारीमा गऱ्यो घर बनाउनु पनि है सबैजना सँगै बनाउँथ्यो त्यस्तै अब तिमीहरू पनि बारीमा काम गर्न आउँदाखेरि ग्रुप आउँदैन हो त्यस्तै त होइन मजा आउँछ बारी पहिला त घरहरू पनि सबै गाउँै मिलेर बनाउँथ्यो अरे नि है साइड बनाउँथ्यो त्यो त सघाउ हो नि त सघाउनु आउँछ नि त पहिला त रङहरू पनि त्यो उयोले लाउँथ्यो अरे नि बडा के भन्छ चुना पहिला त चुना हो नि यही चुना लगाइरहेको छौ यो चुना हो अन्त पहिला त चुना अल्पटहरू त लगाएर लाउनु पर्थ्यो त अन्त अल्पट भन्छ कि किसिमको रातो क्या मुनि लाउँदैन त्यही त हो माटो है फेरि अब अहिले पो सबै सिमेन्टको घर बनाउनु थाल्यो हो टाइल्सहरू त्यो गर्दा चाहिँ त्यसले गर्दाखेरि त्यो चुनाको बनाउँथ्यो घरहरू यहाँ पहिला त एउटा काठै हो नि काठै केसको काठ खास काठ चाहिँ अब धुप्पीको काठ बाँस पनि चलाउँथ्यो होला बाँस चाहिँ चलाउँदैन थियो बार्नुहरू खालि बारी खोरहरू त्यो लागि हुन्छ धुप्पीले बनाउँथ्यो है धुप्पीको नि धुप्पीको पाइन्छ एकदम राम्रो हो नि त धुप्पी त पहिला यहाँ भरि पुरा थियो नि है धुप्पी थियो यहाँ पुरा नै अहिले त सेन्ट पल्सपट्टि मात्रै सिम्पलमा थियो यहाँ काटेको यहाँनिर चलायो नि यहाँ काट्यो बेच्थे अब फरेस्टले नै फरेस्ट अब यहाँको जो यहाँको
यो माथिको त बुवाहरूले नै यहाँको बुवाहरूले उनीहरूको प्रोपराइटरहरूले लिएर लगाएकोहरूले लेडेन लागु त रोड पनि छ नि है बडा लेडेनरा रोड छ तपाईँको यो आइनक्सको त यो सिलगढी कहाँसम्म पुग्छ त्यो हिलकाट पुग्छ हिलकाट रोड। हिलकाट चाहिँ तलसम्म पुग्छ है पहिला कस्तो त्यो बडा त्यो रिङ मलहरू रिङ मल त पहिला त ठुलो हल गरौँ नि हौ एकदमै जस्तो अब कम्युनिटी हल हुँदैन त हुँदैन ठुलो न ठुलो थियो नि त्यो सिनेमा हल हो त्यहाँ चाहिँ पिक्चर हुन्थ्यो क्यापिटलमा पनि है क्यापिटलमा पनि एकदम क्यापिटलमा पनि हुने क्यापिटलमा पनि मुभी नै हुन्थ्यो क्यापिटल मुभी हो त्यो चाहिँ अब क्यापिटल थिएटर त्यो चाहिँ म्युनिसिपालिटीको अन्डरमा हो उसको हो त्यो चाहिँ अब उनीहरूले लिजमा जुन त्यो सिनेमा चलाउँथ्यो नि उनीहरूले लिजमा लिएको हुन्थ्यो त्यो उनीहरूले चाहिँ पैसा दिनु तिर्थ्यो कति टिकटको दाम चाहिँ कति थियो त्यति हाम्रो टाइममा त हामीले त छाना त्यस्तो थियो पहिला अब पछि त बढ्दै गयो अब जबसम्म यो सिनेमा हल थियो त्योसम्म त दाम बढिसकेको थियो नि जब सिनेमा हल पनि हट्यो यो भिडियो आउनु थाल्यो त्यहाँदेखि चाहिँ सिनेमा हल पनि बन्द भयो आवारी चल्थ्यो नि त उसको मालिक चाहिँ तल रिङको कसको को भन्नु आवारी इडी आवारी भनेर ए उसैले नै माथि क्यापिटलको पनि चलाउँथ्यो नि त ए पछि उसले त्यो कहाँको हुन्छ इडी आवारी त पराउमा बस्थ्यो के राजभवनको मुनिपट्टि उसको बङ्गलो थियो ए राजभवनको मुनिपट्टि आवारी भनेपछि त इडी आवारी एकदम ब्रिटिस हो कि फार्सी ए फारसी फर्स्टमा चाहिँ ब्रिटिस उनीहरूले त्यो उसले चलाउँथ्यो नि उसको थियो नि त्यो रिङ त पछि उसले बेचिराखेर गयो बेचेपछि चाहिँ पछि अब यसलाई चाहिँ मामचन्दले चलाउँदा यसलाई चाहिँ पछि रिङ मल बनायो नि त डिमोलिस गरिरहनु चाहिँ अहिले चाहिँ बिग बजार भइरहेको छ रिलायन्स कत्रो भएको छ त्यो बिल्डिङ पनि तर बडालाई चाहिँ कस्तो लाग्छ यस्तो अब परिवर्तन भएको देखेर क्या अब बाहिरको ठुल्ठुलो कम्पनीहरू आएर हाम्रो सानसानो बिजनेसहरू उडाएको देखेर हुन्छ नि खाइदिएको देखेर त्यो त अब के भन्न सक्छु र म त त्यो विषयमा त अब बिजनेस भन्ने कुरो त अब मैले के भन्नु र हो अब सानोको पनि बिजनेस त चल्छ नै चलि नै रहेकै छ होइन त्यो सानोलाई त उ त गरेको छैन होला नि उनीहरूले प्रोसेस त गर्दैन होला नि उनीहरूको त्यो सामानहरूलाई त उनीहरूले चिजलाई त उनीहरूले जस्तै मतलब जुन कुरो सानो दोकानकोहरूले चलाउँदैछ त्यो उनीहरूले ठुलो बजारमा त त्यो चिजहरू चाहिँ ल्याउँदैन होला नि त त्यो चिज त ल्याएन भने यता सानो दोकानहरूको पनि सानो उयोहरूको पनि चलि नै रहन्छ नि तर अब सानोमा पनि पाउने चिजहरू पनि उनीहरूले नै बिक्री गर्न थाल्यो भने त्यो त एउटा अन्याय नै भयो नि ठुलोहरूले त अब ठुलो नै गरेर गर्नु पऱ्यो नि त चलाउनु पऱ्यो नि त ठिकै हो पहिला 1 रुपियाँमा चाहिँ के पाउँथ्यो बडा कति के कुरा पाउँथ्यो एउटा निकै पाउँथ्यो होला नि 1 रुपियाँमा त है 1 रुपियाँमा त कता हामी 1 पैसामा त 1 पैसा हामी स्कुल जाँदाखेरि 1 पैसा 2 पैसा लान्थ्यौँ हो 1 पैसामा त यत्रो के अरे ठुल्ठुलो फुलहरू पाउँथ्यो अगाइ त हाल्थ्यो अब त्यस्तोहरू त बनिँदैन अहिले पहिला त फुलौरो भन्थ्यो फुलौरो त्यसै बिस्किट जस्तो अर्को के हो भन्दै सर यो स्याउ हो कि स्याउ पाउँथ्यौँ यस्तो गोलो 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 बनाएको क्या कहाँ हो त्यो त्यो अब त्यो सब बनिन्छ छैन अब त्यो खाँदैन पनि त अहिले कहिले बिस्कुट सजिलो भन्दा त्यस्तो थियो बोइस मिठाई है बोइस मिठाई त हाम्रोमा पनि थिएन बडाहरूको त अर्कै थियो होला नि मिठाईहरू त्यति बेला खै हामी त मिठाई त खाँदैन थियौँ हो नि हामीले त काठ मिठाईहरू भन्थ्यो मुरेको डल्ला अनि लाल पत्थर लाल पत्थर त पछि भयो नि त्यो चाहिँ तिमीहरूले पनि भेटायो लाल पत्थर मिठाई त बादमा आयो मिठाई खाने है फुलौरोहरू चाहिँ नानीहरूले मिठाई खानुपर्छ भन्ने कुरा चाहिँ पछि आएको रहेछ है यो कुराहरू पनि सबै तर झन्डै
उयो जस्तो भने त्यो ठुलो बिजनेसले सानो बिजनेसलाई खाएको जस्तो कस्तो होइन के चाहिँ यो फुलौरो इजिली अभाइलेबल भयो नि त सजिलो पाइहाल्छ सस्तोमा प्याकेट अरू कुराहरू प्याकेटको जस्तै अब फुलौरोलाई बिस्किटले रिप्लेस गरिदियो नि छँदै छैन त्यसको अब कुरै हामीलाई थाहा छैन अनि फुलौरो चाहिँ सुनेको तर निकै सुनेको गाली तर फुलौरी पहिला बडाहरूले चाहिँ के खानुहुन्थ्यो मतलब घरमा भात त्यस्तै हो त्यही हो अहिले जुन जे खानु त्यही नै मासु भात सेम कुरा त्यही हो खानु त त्यही हो मासु भातै हो अब यत्तिकै दसैँमा आउँछ है केटा आज त दसैँ फिल है बडा दसैँमा चाहिँ कस्तो हुन्थ्यो बडा यता पहिला नि देउसी दसैँ त अब सालमा एकपल्ट आएको चाड हो रमाइलो नै हुन्थ्यो नि एकदमै त्यति बेला त अब सबै नयाँ नयाँ लुगा लाउनु पाउँथ्यो अहिले पो 12 मास नयाँ लुगा लाउनु पाइरहेको छ उहिले त्यो चिज थिएन नि त दसैँको टाइममा बनाइदिन्थ्यो त्यो लाउँदाखेरि नै एकदम खुसी भइहाल्थ्यो नि त्यसै रमाइलो हुन्थ्यो नि केटाकेटी रमाइलो भयो भने दसैँ रमाइलो भइगयो नि देउसीहरू खेल्नु बडा देउसीहरू हो देउसी खेलाइ हुन्छ कहाँ खेल्नुहुन्थ्यो तपाईँहरूले चाहिँ हामी त देउसी खेल्नु त जान्थ्यौँ नि पारी टाढो टाढो जान्थ्यौँ नि कति हुन्थ्यो र कसैले 4 आना राखिदिने कसैले 2 पैसा राखिदिन्थ्यो अन्त त्यतिको लागि दिनभरि कुद्नु पर्थ्यो नि अन्त त्यही पैसा लिएर चाहिँ हामीले त्यो चलन थियो कि त्यही पैसा लिएर चाहिँ भाइटिकाहरू हामीले त्यो गर्थ्यौँ खास देउसी खेल्नुको मतलब चाहिँ त्यो हो ए भाइटिकामा दिनु भाइटिकामा दिनु त्यति बेला त पुरा यो इन्स्ट्रुमेन्ट्सहरू पनि पुरा बोक्नुहुन्थ्यो होला नि है पछि त्यो चाहिँ अब बोक्ने चाहिँ ग्रुप हुन्थ्यो कोही समाजको बाट खेल्थ्यो जब समाजबाट देउसी खेल्दैछ त्यहाँ चाहिँ बाजा गाजाहरू लिएर हिँड्ने नत्र चाहिँ अब हामी जस्तो अरू चाहिँ अब टापटिपे 2-3 जना 4 जना बस्यो झिलिमिली गरे हिँड्यो पटेकाहरू बडा त्यति बेला थियो पटेका त थियो नि तर यस्तो अहिलेको जस्तो चाहिँ थिएन पटेका त्यो हुन्थ्यो नि बडा असारे त्यो असारे जान्थ्यो त्यो असारे चाहिँ आजकल खेल्नु छोड्यो अहिले नानीहरूले खेल्दैन खेले हामीले तपाईँहरूले पनि खेल्नु भएको थियो त्यो पहिला खेल्थ्यौँ त असारे अन्त त्यो पहिलादेखि खेल्ने नि तपाईँहरूले कस्तो मजा आइन्थ्यो अनि के पो थियो बिर्सिँदै सोचिरहेको थियो यो सिन्चेलको उयो चाहिँ कहिले बन्नेको बडा त्यो पानी लेक चाहिँ लेकको त मलाई एक्ज्याक्ट त्यो त थाहा छैन कुन सालमा बनिएको त्यो चाहिँ मलाई थाहा छैन कुन सालमा बनेको त्यहाँ माथि जब चाहिँ दार्जिलिङ मा आयो के अरे ब्रिटिसहरू आएर त्यहाँदेखि नै उनीहरूले यसलाई चाहिँ ट्राई गर्नु थालेको हुनुपर्छ सिन्चेलको पनि पुरा कथा छ नि है बडा यसको कथा छ नि आफूले त पढ्नु पर्यो हो त्यहाँनिर देवी थानको पनि धेरै के भन्दो रहेछ नि यो देवी थानको छ नि त्यसको चाहिँ किताबै छ लेखाएको छ नि देवी थानको अलिक बुझाइदिनुहोस् त्यो मलाई थाहा छ मैले पढेको त छुइनँ त्यो किताब छ त्यो चाहिँ मलाई पनि थाहा छ नि पहिला चाहिँ अहिले चाहिँ के छ अब म एकपल्ट म त्यस साथ अब जाँदिनँ थिएँ 69 गएको थियो एकपल्ट 69 गएको थियो म माथि मन्दिर त्यति बेला त होइन 69 पहिला गएको हो त्यति बेला त अहिलेको जस्तो त्यो बनिएको थिएन नि सिमेन्टेड त्योहरू सिँढीहरू त्यो त जङ्गलै हो नि त पछि पो त अहिले पो त जम्मै सिमेन्टेड गरेर बनाएर उ गरिदिएको छ न त पहिला त अब जङ्गल मात्रै हो नि त त्यो त ठिक छ अन्त अरू अरू बुझ्नु पहिला चाहिँ तपाईँहरू गर्नुहुन्थ्यो यहाँ खेती त खाना त आफै उमार्यो आफै खायो
यहाँ बिक्री पनि हुन्थ्यो नि यहाँको। अब यहाँबाट आलुहरू त आलु चाहिँ आफ्नै लागि हुन्थ्यो। यहाँको खास ऊ चाहिँ अब मुला बिजनेस चाहिँ ए मुला मुला हुन्थ्यो नि त्यहाँ। मुलाबारी यहाँ मुला जान्थ्यो, मुला हुन्थ्यो नि यहाँनिर। यहाँनिर यहाँ हाम्रो गाउँमा पनि गाई पाल्नेहरू धेरै थियो सबले। अहिले पो छैन त, अब गाई पाल्नै छोड्यो, खेती गर्नै छोड्यो नि त अब। त्यति बेला चाहिँ गाई कहाँ पुऱ्याउनु दुध कहाँ पुऱ्याउनु हुन्थ्यो? अब यहाँ पाल्नेहरू सब बजार बजार डल्लै जान्थ्यो है? बजारमा उनीहरूले दोकान दोकानमा दिन्थ्यो नि। ए फेरि अहिले मान्छेहरू लिनु पनि जान्थ्यो, चिने किन्नु त्यस्तो हुन्छ। आरुचाको बोट पनि पुरा छ नि बडा यता तपाईँ घरको छेउछाउतिर? त्यति बिग्न छैन, फटाक फुटुक चाहिँ छ। फटाक फुटुक छ, त्यति बिग्न छैन। होइन छनु त छ नि। छन् चाहिँ एउटा बोट मेरो अगाडि छ ऊ। त्यहीँ छ नि। यो अघि के आउँदैछ भन्ने थियो नि उकालो के पो? ए मेसो मिसो मिसो भन्छ है बडा? त्यो टिप्ने क्या बडा। उनीहरू तल्ल गएको छ अरे नि दाजु होइन? बास मेलो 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 मेसो होइन मेलो। मेलो भन्छ त्यसलाई चाहिँ है? त्यसलाई त्यो जग्गा उनीहरू चाहिँ त्यहाँ फेदबाट उकालो आउनुहुन्छ आउनु पऱ्यो नि। एभ्री डे? अब कहाँ कहाँ उनीहरूको मेलो भएको हुन्छ, आउनै पर्छ नि, आउनै पऱ्यो है आउनु पर्छ। यस्तो घाममा। त्यो चाहिँ कसको हिसाबले अर्जाबाट कसको मेलो चाहिँ अब यिनीहरूले त अब पत्ती टिप्दैछ भने अब उनीहरूलाई उदेको हुन्छ, स्केल दिएको हुन्छ, यति किलो टिप्नु, त्यति किलो चाहिँ टिप्नु पऱ्यो। अब 5 किलो टिप्नु भनेको छ भने 5 किलो टिप्नु पऱ्यो, 2 किलो छ भने 2 किलो टिप्नु पऱ्यो, त्यस्तो हो नि त। उनीहरूलाई चाहिँ उदेको हुन्छ नि त। अब उनीहरूको त फँडाइ हुन्छ, फँडाइ गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो, उनीहरूलाई टाङको हिसाब दिएको हुन्छ, टाङ हुन्छ हो, यति टाङ चाहिँ तिमीहरूले फाड्नु है, अवश्य उनीहरू दिएको हुन्छ नि। आफ्नो मर्जीले उनीहरूले दिएको हुन्छ, यति गर्नु त्यति चाहिँ गर्नु पऱ्यो। त्यसको लागि पनि स्किल चाहिन्छ नि है, त्यसै त सक्दैन नि। सक्दैन। एउटै मुठीमा हालिदिँदो रहेछ यसरी यसरी यहीँ अड्काइदिएर त्यहाँदेखि चाहिँ खनाइदिँदो रहेछ। अनि धेरै कुरा त्योहरू पनि अब त्यो त अब आउँदो जेनेरेसनले त त्योहरू गर्नु चाहिँदैन नि त हो, हराउँदैछ त्यो क्या त्यो स्किल पनि। अब त्यसरी त जान्छ। त्यसरी त्यही अब यसरी डकुमेन्ट गरेन भने त अब हरायो नि कथाहरू, कति कथा हरायो। अन्त बडा तपाईँहरू 86 मा चाहिँ कहाँ हुनुहुन्छ? यहाँ एजिटेसनमा चाहिँ यिनै कस्तो खालको? कस्तो थियो यहाँको सिन चाहिँ? भयो नि अब त्यो सिजन के भन्नु र हो, त्यसपछि गरेर बितायौँ हामीले। जङ्गल जङ्गल बसाइ पनि भयो, साथ पनि दिएकै हो गऱ्यौँ। त्यही त है त्यो टाइम यहाँ पनि पुरा आउँथ्यो र उयोहरू सिआरपिएफहरू। हाम्रो गाउँमा चाहिँ तर पसेन है, यहाँ चाहिँ पसेन। सिग्नलहरू दिने उयो तलसम्म चाहिँ पस्यो, तर हाम्रो गाउँभित्र चाहिँ पसेन। पान्दामहरू पानामतिर पुरा पस्यो नि, यो हाम्रो गाउँभित्र चाहिँ पसेन। त्यति बेला सिग्नलहरू बनाएको थियो नि है बडा? अब आयो यस्तो यस्तो भन्ने के सिग्नल के क्या गरेको थियो त्यो। गाउँ गाउँ त फेरि प्रोटेक्ट त राख्नु पऱ्यो नि त हो, बचाउनु पऱ्यो नि आफ्नो। यो तपाईँलाई यो अब टी इन्डस्ट्री छ नि जो हाम्रो, त्यसको चाहिँ के लाग्छ अहिले अब फ्युचर चाहिँ? अहिलेको कतिवटा स्थिति हेर्दाखेरि गार्डनरको लाइफ मारिकन पेमेन्टहरू नगरेको देख्दा अहिले गार्डनर प्रायः त्यसरी सिक हुँदै जाँदैछ नि त। र अब यही पाएर हो भने त सायद भविष्यमा छ जस्तो पनि लाग्दैन भविष्य, किनभने धेरै सिक भइसक्यो नि त कमानहरू गार्डनर हो कि होइन। मालिकहरूले नै दिँदैन,
उनीहरूको रोजहरू दिँदैन, ढिलो गरिदिन्छ, रोकिदिन्छ। अनि त्यसले गर्दाखेरि अब उनीहरू खट्नु कस्तो खट्छ त, खटाइ कस्तो है अब। खटाइ छ। यस्तो घाममा फेरि कतिवटा गार्डन त त्यत्तिकै राखिदिएको रहेछ है, उम्. कति वर्ष भइसक्यो बन्द क्या त्यत्रो ल्यान्डहरू। अब र पनि हेर्दै जाउँ अँ, होइन। अब त्यही अब यसमा त अब गभर्मेन्टहरूले पनि त्यही इनिसिएटिभ लिनु पऱ्यो नि त। हो नि कमेन्ट। अब सिक गार्डनहरूलाई हेर्नु पऱ्यो उनीहरूलाई। यहाँको हामीले पनि अब बोल्नु पऱ्यो। अँ, नर्मल बासिन्दाहरू पनि टाउनतिर अब हाम्रो हो नि त लास्टमा त होइन। अँ। कमान बस्तीले नै गर्दा मान्छे सहरको सान छ भन्ने। यहाँको त कसले उ त्यो लिजमा पनि लिएको छैन होला है यहाँको लोकलहरूले त टी गार्डन कुनै पनि। लोकलहरूले लिएको छैन लिस्टमा। त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो दिनुपर्छ। बिस्तारी। अनि यसलाई त राख्नु पऱ्यो नि, अब हाम्रो हेरिटेज हो है, अँ। पुर्खाले गर्दै अब आउनु भएको हाम्रो इतिहास हो, इतिहास हो नि। पास्ट प्रेजेन्ट फ्युचर। ठिकै छ, के हो एन्ड। यतिमै बुझ्नु यो आज। टी गार्डनले गर्दाखेरि नै त यही टी प्लान्टेसनले गर्दा नै त हामी यहाँ आएको हो, इन्डियाको भयौँ हो। यहाँ चाहिँ यहाँको हुन्थ्यौँ न हामी। फाइदा ल्यायो। त्यहीले गर्दाखेरि हामी सबै बाजे बराजुहरू सब यही गर्नु चाहिँ यहाँ आएको हो। उहाँहरू बसेर त हामी उ भयौँ। ठिकै हो। के कता बाजे बराजुले पसिना बगाइदिएको चिज पो त हो यो त। हो नि। उनीहरूले होइन मल जल गरेर बढाएर खटिकन कस्तो टाइम यत्तिकै लाग्यो जानु होला है। उनीहरूलाई कस्तो भयो होला त्यो चामल। यत्तिकै जानु दिनु रोप्नै अन्त त अब रोप्नै त अझ के फाड्नु फाडेर रोप्नै कति लाग्यो होला। डल्लै नि, फाड्नु पनि आफै, रोप्नु पनि आफै, टिप्नु पनि आफै, स्याहार्नु पनि आफै। त्यो भएन नि। डल्लै भएन नि। फाइदा चाहिँ अर्कोहरू है। अनि त्यो त भएन नि। त्यही त पैसा पनि नपाउने कस्तो चाहिँ होला। बडाहरू माथि माथि उयोहरू जानुभएको यता सन्दकफू साइडहरू म चाहिँ गइनँ सन्दकपू। जानु भएन? सोचेको थिएँ मैले जान्छु भनेर, तर हुँदैन रहेछ हौ। कि त कुनै कुरो प्लान गरेर सोचेर जान्छु होइन, ज्यादा प्लान हुँदैन प्लान गरेर म ट्याक्कै हुँदैन। मैले प्लान त बहुत पहिलादेखि गरेको छ। के चाहिँ जानु पऱ्यो भने प्लाट्टी हिँडिहाल्छ जाइहाल्नु पर्यो। त्यस्तो हुँदो रहेछ। अब कहीँ पनि जान्छु भनेर सोच्यो भने नि, किनकि चाँजै हुँदै हुँदैन। बरु के भयो के नहोस् कि प्लाट्टी हिँड्नु चाहिँ त्यो जग्गामा पुगिनु हाल्छ हो नि। त्यस्तो है। ठिकै हो त्यो। जे गर्दा पनि त्यही रहेछ। हो त। बडा पहिला आर्मीमा पनि जानुभएको नि होइन? ए आर्मीमा हुनुहुन्थ्यो? इन्डियन आर्मी है बडा? कति साल चाहिँ गर्नुभयो त? सर्भिस। मैले 18 वर्ष गरेँ। 18 वर्ष? कता हिँड्नुबाट कता पोस्टिङ चाहिँ? पोस्टिङ त अब थुप्रै जग्गामा हुन्छ नि त, एउटै जग्गामा हुँदैन। तपाईँको चाहिँ अब अँ। म त अब सिक्किम बसेँ हो, सिक्किमको नर्थ सिक्किम, इस्ट सिक्किम, नागाल्यान्ड, जयपुर, जोधपुर, केरला, यसरी अब त्यो सर्कुलेट सर्कुलर भएर जान्छ। तपाईँको चाहिँ कुन चाहिँ रेजिमेन्ट थियो बडा? म फर्स्ट 11 दिएर थियो। 11 ज्यार। भनेपछि त यहीँको माथि। यहाँ 11 इयर। अन्त यो फौजी लाइफ चाहिँ कस्तो रहेछ बडा? लौरे लाउडे। अब लाउरे लाइफ त अब त्यो त आफ्नो आफ्नो विचार हो। हजुर। तपाईँको एक्सपिरियन्स चाहिँ? हामीलाई त राम्रै लाग्थ्यो हो। हजुर। हामीलाई चाहिँ अब मलाई त अब राम्रै लाग्थ्यो। अब अरूलाई भन्न सक्दैन उनीहरूलाई कस्तो लाग्छ। रिक्रुटमेन्ट चाहिँ कहाँ हुन्थ्यो बडा त्यति बेला? माथि कटकबाट। ए त्यहाँ
त्यहाँबाट थाहा भयो कडकड हजुर जलपाइगुडी अँ अन्त त्यति बेला रिक्रुटमेन्टमा चाहिँ के गर्नु पर्थ्यो एउटा उयोहरू चाहिँ छिर्नु एक्सर्साइजहरू त्यति बेला इनरोलमेन्टको लागि त अब उनीहरू रनिङ हेर्थ्यो हामीलाई म्याक्सिमम् रनिङबाट गएपछि त्यसको चार्ट थियो हो त्यहाँदेखि सम फिजिकल एक्सर्साइज गराउँथ्यो त्यो पास भयो भने भइगयो त्यस्तो कडा फेरि त्यति बेला हाम्रो टाइममा अब त्यति बिघ्न पनि भर्ती उनीहरू त्यति हुन्थेन नि त थिएन अब अहिलेको जस्तो अहिले त एउटा भ्याकेन्सीको लागि एउटामा भर्ती हुनुको लागि 100 मान्छे आउँछ होइन हाम्रो टाइममा त्यस्तो थिएन नि त कम्पिटिसन कम्ती नै हुन्थ्यौँ त्यो गर्दा हामीलाई लिइहाल्थ्यो त्यो टाइममा चाहिँ त्यो टाइममा भर्ती हुनु सजिलो थियो तर अब चाहिँ साह्रो सजिलो छ अहिले फेरि अब क्वालिफिकेसन हेर्छ उनीहरूले एजुकेसन क्वालिफिकेसन हो त्यो पनि पर्सन्टेजले गर्छ पासै भएको छ भने पर्सन्टेजमा कम्ती छ भने पाउँदैन अहिले साह्रो छ नि के गर्नु है आर्मीमा त्यो पर्सेन्टेजको चाहिँ अब यस्तो नि त पर्सन्टेज किनभने इन्टेलिजेन्स ऊ ज्यादा भयो नि त त्यो मात्र होइन त्यो मान्छेहरू ज्यादा भयो नि त अब हजुर एउटा पोस्टको लागि अब 1000 मान्छे आइदिन्छ अन्त त्यसलाई छुटाउनुलाई त्यो छुटाउनुको लागि त अब गर्नै पऱ्यो नि त त्यो पनि हो तर एउटा मान्छे अब बलियो छ अरे होइन तर गट्ठे छ अरे गट्ठे भन्दा पनि पर्सेन्टेज चाहिँ राम्रो छैन अरे अर्को चाहिँ फेरि पर्सेन्टेज राम्रो छ अरे फेरि बलियो छैन त्यो चाहिँ तर यस्तो अन्त बलियो भन्ने कुरो होइन उसको त भित्र बलियो हुनु पर्ने बाहिरमा त बलियो भएर त होइन नि त उसको स्ट्रेन्थ त भित्रबाट आउनु पऱ्यो नि त सिकुरे मान्छे छ एउटा मोटे मान्छे छ तर मोटे मान्छे भन्दा चाहिँ त्यो सिकुरे मान्छेको भित्रको स्ट्रेन्थ ज्यादा होला नि त उसले त त्यो मोटे मान्छेलाई त लडाउँछ त लडाउँदैन त्यो हो नि त त्यो म स्ट्रेन्थ चाहिँ भित्रबाट हुनु पऱ्यो नि त बाहिरको त्यो सलिटेड मसल मात्र भएन नि त जिगर पनि हुनु पर्यो हो तपाईँ आर्मीमा हुँदा चाहिँ एक्सन चाहिँ भएन कहीँ एकपल्ट 65 भयो जानुभएको थियो तपाईँ 65 गएँ त्यहाँ 71 65 म जानु पाइनँ हामी त्यति बेला कहाँ थियौँ 61 को वार हुँदाखेरि हामी सिक्किममा थियौँ त्यसले गर्दा हामी जानै भएन हाम्रो बटालियन चाहिँ हामी सिक्किममा थियौँ 71 को हुँदाखेरि म फेरि जोधपुरमा थिएँ ए मिस भयो दुइटै अनि जिआरले पनि हेब्बी उयो छ है जिआरको त पुरा नाम पुरा छ है मेरो लामो जिआर 11 जिआरले त 11 जिआरको पनि पुरा छ त कारगिलकोमा ललित कर्णल ललित राई कर्नल ललित राई भन्ने धरानको हो नि हजुर। उसको भाउ बाजेहरू सब धरानको ए उनीहरूले नाम कमाएको थियो नि है त्यतिबेला। 99 कोमा उनीहरूले गर्दा जितेको नि खारदुङला खारजुङला पास ए हो वास खेलेको आम्बो सुनेको छैन उसको कथा ए त्यो सुन्न त्यहाँ छ त अहिले उसमा पनि छ त्यो त युट्युबतिर पनि छ कि उसको दामी रहेछ कथा को अरे ललित राई कर्णल ललित राई वास जाम्बो 200 जनाबाट चाहिँ 7 जना मात्रै फर्किँदै गरे सोच्न जितिकन लास्टमा झन् घेर्दै गयो अरे हो ती एम्युनिसन पनि सक्दै गरे त्यसपछि कुकुरी खाली उप्रिँदै उडायो बडालाई यो उयसको बारेमा थाहा छ तपाईँको अब खुकुरी चाहिँ क्या केबाट चाहिँ बनाएको भन्दा पनि अब के त्यो सेपहरू क्या त्यसको इन्फ्लुएन्स त्यो सेफ चाहिँ केबाट त्यो चाहिँ मलाई थाहा भएन मैले त्यो कुरा चाहिँ मैले स्टडी गरेको छुइनँ हो दुइटा हुँदो रहेछ नि क्या तर त्यो त अब एकपल्ट जानुपर्छ उनीहरू बनाउने है बनाउनेकोमै जानुपर्छ भन्न होइन अब अर्को अर्को बाले चाहिँ त्यहाँ खुकुरी बनाउनेहरूकोमै जान गएर बुझ्नु उनीहरूले उनीहरूको हुन्छ नि त होइन उनीहरूको त आर्ट फर्म हो अब त्यो आर्टै हो नि अब बडाहरूलाई दिन्थ्यो नि है आर्मीमा जाँदा खुकुरी दिन्छ त त्यो दिन्छ एउटा चाहिँ वर्किङ एउटा चाहिँ उयो हुन्छ है बडा त्यो राख्ने एउटा चाहिँ काम गर्ने हुन्छ
ठिकै छ भयो आजको लागि ठिकै छ बडालाई के भनिदिनु छ दर्शकवृन्दहरूलाई दर्शकबिनलाई चाहिँ तपाईँको के बुझ्नुपर्छ है मैले चाहिँ के भन्नु र दर्शकबिनहरूलाई होइन मेरोबाट त अब भन्नु त अब केही पनि छैन के छ त्यो चाहिँ तिमीहरूले नै त्यसै कन्क्लुजन तिमीहरूले निकालेर भनिदियो न त भइगयो त मैले त के अब भन्नु हो हाम्रो चाहिँ फेरि उयसको हो क्या बडा यो हाम्रो प्रोग्राम छ नि यसको नाम चाहिँ बुजुम हो क्या बुजुम भने सबैजनाले अब बुझ्नुपर्छ क्या अब हामीले पनि के कुरा बुझेको थिएन तपाईँले बुझाइदिनु भयो अब तपाईँले पनि के कुरा बुझ्नु भएको छैन त्यो फेरि बुझ्नुपर्छ नि त अब यस्तो यस्तो गफ गरेन भने अब हरायो नि त त्यो हराउनु चाहिँ नदिउँ भन्ने क्या हाम्रो चाहिँ होइन बाजे बोजूले यस्तो गरेको छ होइन यत्तिकै चाहिँ जानु भएन साह्रै बेसी गइसक्यो अब कतिवटा कुरा त हामीलाई थाहा पनि छैन हौ बडा यो भगवान्को फुलौरोहरू होइन अब खाएको छैन अब खानु पऱ्यो नि एक होइन रेसिपी दिइराख्ने भने त्यो चाहिँ खानु मन पऱ्यो भने चाहिँ तर आजकल तिनीहरू छैन फेटेवाला ए बिस्कुट बोकेर एमतहरू हुन्छ नि हौ अब्दुल तिनीहरूले बोकेर खाइदिएको छु नि मैले ए भनेपछि बुझ्यो मैले त्यो सुगर माथि है बडा उयो चिनीले गर्दैन ए होइन त्यो होइन त्यसो भने खाएको छैन त्यो भइहाल्यो त्यसो कोक्रा उसले भनिबस्छ त फुलौरो फुलौरो खाऊ भनेर म कहिले भन्दै थियो हामी आइदिएको थिएन होला त्यति बेला होइन अहिले पनि प्रमिनेन्ट छ नि त्यो त लकडाउनमा पनि अब्दुल भैया त चाख्दिनु भन्ने ल के हो समाप्त गरिदिउँ है आजलाई धन्यवाद बडा धन्यवाद थ्याङ्क्स हामीलाई धेरै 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 उनीहरूको टोलीलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद शुभकामना धन्यवाद बडा यस्तै बुझ्दै त्यसरी नै अब हो अगाडि बुझ्दै जाउँ हजुर यो कुरो जान्दै जाउँ सबैले नै हजुर त्यही हो अब बात भन्दा पनि अब हामीलाई अब हाम्रो अब एजकोहरूलाई थाहा छैन नि त यो बारीहरूको बारेमा त्यो हामी चाहिँ गफ गर्दै आएको नि त माथि बडाहरूसँग गऱ्यो हो अन्त तपाईँहरू यहाँ अब काम गरेको कति भयो त्यस्तोहरू सोध्नु क्या अब पुरानीहरूले भन्दै पुरानो सबभन्दा पुरानो चाहिँ कति वर्ष भयो हिँडेको हिँडेको त हामी के सँगै त सबैजना एउटै कहाँ हामी भन्दा पछि हामी कति 11 जना कति वर्ष 14 है 16 16 वर्ष 17 वर्ष जस्तो भयो सँगै रिटायर भएको उयो भएको नि त्यही पर्मानेन्ट भएको चाहिँ 14 भयो होला नि त है तिमीसँग 16 वर्ष 16 वर्ष भयो हामी 16 भयो पर्मानेन्ट भएको तिमी त पछि हो नि त अब हामी भन्दा पनि पुरानो त छ नि अब आएन पुरानो मान्छे हामी 8 वर्ष भयो यता दिदीहरू हिँड्नु भएको 16 वर्ष भयो हामी 10 वर्ष भयो 10 11 है हो सजिलो सजिलो सोध्नु हामी भनिहाल्छ आजभन्दा तपाईँहरूको कस्तो भयो आजको दिन चाहिँ गरममा आजको दिन त हाम्रो पुरै नगरेको हुन्छ लाग्यो भन्थे नि गरम भएर ढनेक भयो जिन्दगी भाइ नानी हो थाहै छ त घाम र पानीमा के हो हो कि पानीमा भित्नुपर्छ कि घाममा कमानेको जिन्दगी त्यही हो नि अब है त के हो र कमाने दुःख गर्नुपर्छ कमानको कमानकै रोज कम्ती हो पाउँदैन हर कुरो उसमै कमाने मर्नुपर्छ जहाँ पनि अरू त के हो र अब कमानको जिन्दगी यस्तै पानी झरी भन्नु पाउँदैन कमानमा चाहिँ यति हो घाम कि पनि भन्नु पाउँदैन अमेरिका जानु पर्दैन अफ्रिका त्योभन्दा बेसी पैसा यहाँ छ भन्छ बेसी पैसा तर कमानको लागि चाहिँ छैन नि
चियाको बोटमा पैसा छ भन्छ त्यो मेहनत नगरी पैसा त आउने होइन आफूले नउस गरी आउने होइन खर्च त यहाँ दिँदैन मालिकहरूले आफै यहाँ खोज्नुपर्छ यो काम त दलाउनुसम्म दलाउँछ कमानहरूले ए यो त पत्तीको कस्ट लागेर पनि पाएँ पत्ती आएको यो चाहिँ टिपेको पत्तीको कस्ट जान्छ कस्ट केही पनि हुँदैन बेसी पत्ती टिप्दा चाहिँ क्या त्यो बस्छ कि फुटेको त्यो जान्छ कस्टहरू सबै काटिँदैन पत्ती टिप्दा त काटिँदैन अब खडाइहरू गर्दा चाहिँ काटिन्छ त्यस्तोहरू चाहिँ हुन्छ अब यस्तो उसहरू डल्लै फाड्नुपर्छ हँसियाले नै बलले नै गर्नुपर्छ हो बल हुन्छ कमानमा नभएपछि घरमा कमानमा राम्रो छ भन्छ दलाको त कसले देख्छ हुन्छ अलिकति अब ढिलो छिटो काममा निस्क्यो भने के भन्छ अब मालिक ढिलो भयो रिस उठ्यो भने यति सक भन्छ अहिले भाइ कस्तो छ ओह्रालो झोडीहरू हो त्यो डल्लै सक भन्छ आज हामी कतिजना नागा बसेको भोलि त्यो डल्लै तुर्नु भनिरहेको छ साह्रो छ नि साह्रो छ उनीहरूले रोज त दिने होइन नि त हामीलाई होइन पानी झरी पनि भन्नु पर्दैन घाम पनि भन्नु पाउँदैन अब कमानमा डलेपछि जति नै कमाएर दियो भने पनि देख्दैन मालिक वर्गले चाहिँ नोक्सानै भयो भन्छ कति अब हेर्नुहोस् न अब उम्रेको छ भने पो टिप्छ यसलाई स्याहार सुसार गरेको छ भने पो आउँछ हो जहिले पनि पत्ती पुगेन हो त्यस्तो भन्छ खर्चहरू माग्यो नि तिमीहरू कहाँ पुगेको छ भन्छ छ भने त पुग्छ नि छँदै त अरू कमानमा जस्तो छैन नि त यहाँ अब अरू कमान भनेको न्यू प्लान्टेसनहरू लाउँछ हो सबै गर्छ नि हामी त कहिले दाजुहरूलाई थाहा छ त है दाजु नयाँ बोट लाउँछ हामी लेबरहरूले यतिको स्याहार्यो भने आउँछ पत्ती आकाशको भरमा पानीको न पानी हाल्छ न मल हाल्छ न यहाँ त केही छैन अनि पत्ती चाहिँ पुरै खोज्छ स्याहार सुसार गरेको छ भने पो आउँछ र त्यो अलिअलि दबाईहरू लाउँछ बेला बेला हो त्यही नै हो अरू ठुलो सरा होइन तिमीहरूलाई पनि खेद्थ्यो अहिले यहाँ इन्टरभ्यू त होइन हामीलाई त यहाँ इन्टरभ्यू दिनेलाई किसिम गर्छ फाल्टोलाई पस्नु दिँदैन नि अब यहाँ अस्ति पहिलातिर पनि त्यो भाइहरू आउँथ्यो होइन यसरी इन्टरभ्यूहरू दिन्थ्यो त खेदेर नै यति उस गर्थ्यो दाजु थियो र चाहिँ दिएको अब आज चाहिँ छैन अब हामीलाई पनि त्यही नै उयो गर्छ हामीलाई पनि त्यस्तै खोज्छ तिमीहरू जस्तो स्टुडेन्टहरू आउँथ्यो हो पहिला यहाँ पिक्चरहरू पनि बनायो होइन भाइहरूले यहाँ गाउँकै भाइहरू थियो है पिक्चरहरू बनायो यहाँ हामीलाई पनि उस पर्यो खेलायो होइन पछि फेरि अर्को भाइहरू आएको थियो तिनीहरूले पनि स्टुडेन्टहरू तिमीहरू जस्तै अब यसरी गीतहरू बनाएको थियो तिनीहरूले पनि होइन गर्यो त्यो गीतहरू गर्यो होइन अब यसरी नै बसेर पछि त बिचराहरू गर्दै थियो खेदै नि ठुलो सापले त आएर यसरी आउनु पाउँदैन अरे एनओसी बिना कसले इजाजत दियो तिमीलाई भनेर हामीलाई पनि करायो हामीलाई पनि बाँच्नु बोलायो हामी पनि बाज्यौँ सरसँग हो अब बिचरा स्टुडेन्टहरू आएको तिनीहरूलाई के उस हुन्छ भ्यालु होइन थाहा छ तिनीहरूले अब यो उसकै त बारीमा सोधेको थियो हामीलाई कमानको बारीमा त्यस्तोहरू हो त्यो पोल खोलिन्छ भनेर चाहिँ दिँदैनौँ यहाँ चाहिँ त्यो चाहिँ हो अहिले अब दिनमा तपाईँहरू कति हिँड्नुहुन्छ हिँड्नु त अब के भन्नु र कति चाहिँ हिँड्नु भाइ त्यो पत्ती बिहान गएकोदेखिको टिपेको 11:30मा खाजा खानु बस्छौँ हो अन्त 12:30मा लाग्छौँ फेरि 4 बजीसम्म टिपाउँछौँ अहिले चाहिँ अलिअलि अब पत्ती छनेर अलिक खुस गरेर निस्किन्छौँ छिटो पुग्छौँ फेदसम्म नै हो हो त्यसरी जान्छौँ गर्नु पर्यो हो के गर्नु लान्छ तल यो उसको राङ्गेरुङको फेद पुग्नुपर्छ त्यहाँबाट गरम छ नि सिलगढी जतिकै छ त्यहाँ त सक्दैन नि यस्तोहरू सक्दैन नि जानु गरम सिलगढीहरू के गर्नु भाइ अब लागिहाल्यौँ कमानको जिन्दगी अब के गर्नु गर्नै पर्यो कमानमा लागेपछि हो ए माथि शरतहरू होला के भन्छ नि अरू सोधा न भने भन्ने त भनिदिइहाल्यौँ भयो तपाईँहरूलाई अन्त खुसी लाग्छ अब खुसी त करै लाग्छ नि
एक त पैसा पनि कम्ती छ दिनमा अब 150 रुपियाँ त छ त्यो पनि ठिकै काठको त्यो ठिकमा पनि दिनु ठिकै हुन्थ्यो पनि नि दिँदैन त्यो पनि छैन त्यो पनि टाइममा छैन 1 महिना दिनु त दिन्छ कि तर ढिलो ढिलो 150 चाहिँ बढेको हो तपाईँहरूको कि रोजै त्यस्तो नि पिएफहरू काटेर 100 कति छ गोपाल 176 मा पिएफहरू काटेर चाहिँ पाउँछु नि त्यो 55 जस्तो पाउँछ हौ एक दिनको 200 पनि छैन घरिघरि खुसीले हँसियाहरू फ्यारेर कामदारी हो माथि माथि उस हुन्छ खुसी भएर रिस उठ्छ गर्दा गर्दा पढाउँछ कामदारीको माथि माथि पढेको भए पनि अरू काम पाउँछ है पढ्नेहरूले पनि त कहाँ पाउँछ र अब हो अन्त त्यस्तो छ के गर्नु अब गर्नै पर्छ हामी जस्तो झन् कमनमा यति भए पनि पायौँ नि अब हामीले त अहिले भनौँ न होइन अहिलेको उसमा त छैन भन्ने चाहिँ छैन भन्ने चाहिँ छैन कमानमा हुँदैन होला यति नै हो हामी मान्दैनौँ नि अब खट्नु पनि सक्दैन यो कमानमा अरू तपाईँहरू बातको त छैन होला है छैन गर्दैन पनि खट्नु पनि सक्दैन हामी जस्तो यसरी सक्दैन नि सक्दैन फेरि कमान आउँदैन पनि होला आउँदैन अब यति नै होला अब तुर्यो भने तुर्यो कमान त्यही त यो कमान तुर्यो तुर्यो अब हामी तुर्यो नि यो लास कमान हामी नै होला लास रिमेटमा राखिरहेको एक कमान थियो यो मात्रै होइन सबै कमानमा त्यस्तै छ अहिले दलाइ ज्यादा छ कि दाजु बुढापाकाले सकिन्छ आउँदो जेनेरेसनले गर्दैन अब उनीहरूले पनि गरोस् त के र अब 176 रुपियाँ 1 किलो मासु त आउँदैन महँगाइ छ महँगाइ जमानामा अब यति पैसाले केही पनि हुँदैन नि बटुल मरौ दार्जिलिङमा चाहिँ टी गार्डन अब यहाँबाट माथि लान्न हो अब यहाँबाट चाहिँ बोकेर लान्छ 2 रुपियाँ केजी हो सबैले लान्छ बेसी पत्ती हुँदा चाहिँ अहिले चाहिँ कम्ती छ र ऊ दाजुले लान्छ 2 रुपियाँ केजी 2 रुपियाँ केजी चाहिँ दिन्छ त्यो पनि बढाएर यो पालि 1 रुपियाँ मात्रै थियो 1 रुपियाँ थियो हो अहिले चाहिँ बढाइदिएर 2 रुपियाँ चाहिँ माथि गाडी आउने सामान चाहिँ लान्छ त्यहाँदेखिको चाहिँ गाडीले लान्छ अन्त यो गाडी यो चाहिँ हेप्पी भ्याली जान्छ फर्टी चाहिँ हेप्पी भ्यालीमा चाहिँ फ्याक्ट्री छ कि त्यहाँ चाहिँ जान्छ अब यहाँ छैन फ्याक्ट्री हो त्यहाँ जान्छ यो वर्ष पहिलो बोकोदेखि माथि लगेको होइन के भनेको भयो गाडी ल ल हुन्छ